आदरणीय कञ्चनपुर निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा उपस्थित हुनुभएका सुदूरपश्चिमका एमाले पार्टी इन्चार्ज लेखराज भट्टज्यू, हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य साथीहरू, केन्द्रीय कमिटीका सदस्य साथीहरू, माननीय ज्यूहरू र अहिले यस निर्वाचनमा आगामी सरकार एमालेको बनाउनका लागि मङ्सिर चार एमाले सरकार भन्ने नारालाई सार्थक पार्नका लागि आउँदो पाँच वर्ष एमाले देशका लागि गर्छ, केही गर्छ, एमाले ठोस काम गर्छ भन्ने त्यस अभियानलाई साकार पार्नका लागि एमालेको तर्फबाट यस जिल्लामा उम्मेदवार हुनुभएका एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर, पाँच नम्बरका, यो त कहिलेदेखि हो, तिन मात्रै छ यहाँ है, एक दुई र तिन नम्बरका उम्मेदवार साथीहरू, प्रदेश सभाका उम्मेदवार साथीहरू, संसदीय निर्वाचनका तारा लामाजी एक नम्बर क्षेत्रका, दुई नम्बर क्षेत्रका नरबहादुर धामीजी र यस तिन नम्बर क्षेत्रबाट प्रत्याशी रहनुभएकी नेहरूपालजी, प्रदेशका उम्मेदवार साथीहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पार्टी नेता, कार्यकर्ता साथीहरू, जनवर्गीय पेसागत सामुदायिक सङ्गठनका नेता, पदाधिकारी साथीहरू र अन्य तमाम यहाँ उपस्थित हुनुभएका र यहाँ उपस्थित हुन नसके पनि विभिन्न सञ्चार माध्यमहरूबाट या सामाजिक सञ्जालको माध्यमबाट, टेलिभिजनहरूबाट, प्रत्यक्ष प्रसारणबाट, विभिन्न माध्यमबाट हेरिरहनुभएका, सुनिरहनुभएका दिदीबहिनी तथा दाजुभाइ, आज मलाई फेरि यस जिल्लामा तपाईँहरूसँग यसरी भेटघाट गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यस्तो बेलामा म यहाँ आइपुगेको छु जति बेला नेपालले एउटा नयाँ इतिहासको रचना गर्दैछ। नेपालमा अहिलेसम्म जम्मा जम्मी कङ्ग्रेस पार्टीले तिनपल्ट बहुमत ल्यायो, दुई तिहाई ल्यायो पन्ध्र सालमा, डेढ वर्ष पनि टिकाउन सकेन। 48 सालमा बहुमत ल्यायो, आधा टिकायो। 56 सालमा बहुमत ल्यायो, बाँदरका हातमा नरिवल भयो। नेकपा एमाले अहिलेसम्म बहुमत प्राप्त गर्न सकेन। 51 सालमा, 48 सालमा प्रमुख प्रतिपक्ष भएर बस्यो, 51मा प्रमुख पार्टी बन्यो, तर विपक्षी विरोधीहरूको सङ्ख्या सरकार बनाउनका लागि ठुलो थियो, त्यसकारण अदालतबाटै त्यो सरकार ढाल्यो। त्यसपछि जहिले पनि नेकपा एमाले पहिलो वा दोस्रो पार्टी भयो तर बहुमत ल्याएन। अहिले एउटा हल्ला चलाउने गर्छन्, 74को निर्वाचनमा एमाले दुई तिहाई ल्यायो, सरकार टिकाएन भनेर कहाँ आएको थियो दुई तिहाई? 165 प्रत्यक्षतर्फको मध्ये 80 सिट मात्रै एमाले ल्याएको थियो, 110 प्रत्यक्ष समानुपातिकतर्फ, त्यो 110 समानुपातिकतर्फकोमा जम्मा 41 सिट ल्याएको थियो, 14 सिट त्यहाँ पुगेन, प्रत्यक्षमा 3 सिट पुगेन, जम्मा 17 सिट पुगेन। 138 बहुमतलाई चाहिन्थ्यो, एमाले ल्यायो 121, त्यसकारण हामीसँग भएन। हामीले प्रचण्ड जस्ता पेट नभएका राखो, यता लड्छ कि उता लड्छ ठेगानै नहुने त्यस्तालाई ल्याएर सरकार बनाउन
कोशिश गर्यौं बनायौं पार्टी मिलायौं तर खै द्वापर युगमा रामले किष्किन्धाका हनुमानहरू लगेर कसरी सुग्रीवहरू लगेर लङ्का हाने थाहा छैन अहिलेका सुग्रीव हरुलाई मैले लिएर हिँड्न खोजेको त कहाँ हुन्थ्यो घर भत्कार छान भत्कार उखेलेर च्यातेर उदम गरे भत्कार हिँडे पार्टी एकजुट बनाइयो भत्कार हिँडे र पार्टी भित्रै रहेका दाजुभाइ पनि लिएर गए अब यसपल्ट नेकपा एमाले एक्लैले बहुमत ल्याउनु परेको छ यो देशका लागि जनताका लागि विकासका लागि शान्तिका लागि राष्ट्रियताका लागि सुशासनका लागि भ्रष्टाचार नियन्त्रण गर्नका लागि अब नेकपा एमाले एक्लैले बहुमत ल्याएर बहुमतको सरकार बनाउनु परेको छ अनि मात्रै यस देशमा सुशासन हुन सक्छ विकासको अभियान चल्न सक्छ अहिले हेर्नुहोस् त गठबन्धन बन्ने गठेहरूको हालत कुनै विषय कुनै उनीहरूको दृष्टिकोण छैन भिजन छैन पोलिसी छैन नीति छैन कार्यक्रम छैन केही पनि छैन पाँच छजना नेता मिलाएका छन् ङ्यार ङ्यार गुरुगुर गरेका छन् ढिकुटी रित्याएका छन् यता सोह्रो उता सोह्रो उता सोह्रो उता सोह्रो गरेका छन् गन्तव्य छैन यिनको कहाँ पुग्ने म गठबन्धनका नेताहरूलाई सोध्न चाहन्छु कहाँ पुग्ने गन्तव्य छैन कुन बाटोबाट हिँड्ने थाहा छैन अनि काले काले मिलेर खाउँ भाले गर्ने देशलाई कसैले खुट्टातिर लुच्ने कसैले हाततिर लुच्ने कसैले टाउकातिर कसैले घाँटीतिर कसैले पेटतिर कसैले पिठौँतिर ठुम्ने देशलाई लुट्ने गठबन्धनको त्यही हो अर्थ अब यस्ता गठबन्धन पाँच छतिर फर्किएका सडामुखीहरू छतिर फर्किएका छन् सबैतिर फर्किया मुखको चिउँडो चाहिँ चलेको चलेको छ कच्याप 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 खाका खाइछन् देशलाई 24 लाख डोज भ्याक्सिन कोभिडको महामारी छ हामीले भ्याक्सिन मगायौँ यिनीहरूले 24 लाख डोज भ्याक्सिन पैसा तिर्यौँ भन्छन् औषधि ल्याउँदैन बिचैमा जम पारेको छ अब एउटा मन्त्रीले त्यो झ्वाङ मन्त्रीले भ्याक्सिन झ्वाङ मन्त्रीले केपी ओलीले मेरो क्षेत्रमा 10 करोड पठाएर मलाई चुनाव हराउने भए भन्छ उसलाई चुनाव हराउन 10 करोड पठाउनुपर्छ जनताले उसलाई भोट दिन्छन् र अरू झन्झट गर्नुपर्छ त्यसर्थ अर्को कुरा केपी ओलीसँग 10 करोड कहाँ हुन्छ अनि 24 लाख भ्याक्सिन 24 लाख डोज भ्याक्सिन 245 करोड एउटै 24 लाख डोज भ्याक्सिनमा झ्वाम पारेको केपी ओलीले हो र 10 करोड पठाउँछ त्यसर्थ अब यस्ता खान जन्मिएका देशको वास्ता नभएका जनताको समस्याका वास्ता नभएका सुकुम्बासी समस्याको वास्ता छैन भूमि समस्याको वास्ता छैन कमैयाहरूको वास्ता छैन मुक्त कमैयाको वास्ता छैन हलियाहरूको वास्ता छैन घर नभएकाहरूलाई घर दिनुपर्छ भन्ने चेत छैन केही पनि गर्नु छैन त्यस्ताहरूले अनि मिलिजुलिकन खाने होइन अब छतिर मुख पर्खिएका गठबन्धन खुद्राहरू मिसेर अघि मैले बैतडीमा बोल्दा भने देश चलाउने भन्ने कुरा देश चलाउने जस्तो कुरा देश बनाउने जस्तो कुरा देशको विकास गर्ने जस्तो कुरा यस्तो कुरा भनेको यो मिलिजुली खाने अनि टालाटुली बटुली कति राम्री कठपुतली सरकार यो कठपुतली पनि टालाटुली बटुली कति राम्री कठपुतली सरकार यस्तो बनाएर हुन्छ देश बनाउने सरकार चाहिन्छ कठपुतलीवाला होइन टालाटुली बटुलेको होइन सुदृढ राष्ट्रिय शक्ति चाहिन्छ अरू देशहरू किन बनाएका छन् सुदृढ राष्ट्रिय शक्ति निर्माण भएको छ त्यसकारण यहाँ त च्याखेहरूले
च्याखेहरूले बाजी मार्ने, सुन्नुभएको छ कहीँ? तर नेपालमा हुने गरिरहेछ। अदालतले तपाईँहरूले जनादेश दिएर एमालेलाई अगुवाई गर, तरिका पुर्याऊ, सरकार बनाऊ, चलाऊ भनेर एमालेलाई अगुवाई गर्ने ठाउँ दिएको थियो। त्यसअनुसार मैले अगुवाई गरेको हुँ, माओवादीसँग मिलाएर चुनाव गरेको हुँ, माओवादीसँग समेत मिलाउँदा हाम्रो बहुमत पुगेको थियो। तर माओवादीका कार्यकर्ताहरू माओवादी सम्झिने बित्तिकै म दुईवटा कुरा सम्झिन्छु, एउटा प्रचण्डको मुख अनुहार र अर्कातिर शहीदका परिवार, घाइतेहरू, योद्धाहरू शरीरमा अझै पनि गोलीका छर्रा र गोली अड्किएर बसेका घाइतेहरू अहिले पनि अङ्गभङ्ग भएर बैशाखी टेकेर व्हील चेयरमा हिँडेर दुःख गरेर क्रान्तिको सपना देखिरहेका युवा योद्धा, बर्बाद भएका त्यो एउटा जेनेरेसन, एउटा पङ्क्ति, त्यो सम्झिरहेको छु जसलाई प्रचण्डले सौदाबाजी गरे, तिनीहरूको रगत बेचे, बाँदरमुनि घटना घटाए, अरू घटना घटाए, उनका कामले गर्दा अहिले पनि भन्नुहोस् त, अहिले भर्खर अस्ति एउटा बालिका बम पड्केर दुईवटा बालिका मरिहाले, तिनवटा गम्भीर थिए, एकजनाको अवस्था क्रिटिकल छ भन्दै थिए, केही आतङ्कको परिणाम हो त्यो। किन गरे त्यो प्रचण्डले, के का लागि महान जनयुद्ध भने? महान जनयुद्ध प्रचण्डले गर्न चाहेका थिएनन्, मान्छेलाई होमिदिएर, मान्छेलाई आन्दोलनमा होमिदिएर आफ्नो स्वार्थ सिद्ध गर्न खोजेका थिए। आज बुहारीका लागि प्रचण्ड मरिमेट्छ, छोरीका लागि मरिमेट्छन्, ज्वाइँका लागि मरिमेट्छन्, भाइका लागि मरिमेट्छन्, भतिजाका लागि मरिमेट्छन्, कोही एम्बेसडर, कोही मन्त्री, कोही के, कोही सांसद, कोही मन्त्री, कोही सांसद, विभिन्न ठाउँमा आफ्ना मान्छेहरूको सेटिङ, सुकुम्बासी प्रचण्डका नातेदार सुकुम्बासीहरू जमिनदार भएका छन्, आज केही पनि नभएका मान्छे आज उद्योगपति भएका छन्, केही पनि नभएकाहरू ठेकेदार भएका छन्, केही पनि नभएकाहरूले अनेक बिजनेस चलाएका छन्, प्रचण्डका भान्जाले पशुपति शमशेरको नेपाल ग्यास किनेर आफ्नो बनाएका छन्। कठैभरि ढिकुर पोखरीमा जन्मिएको दालको छोराको चकाचौँध हेर्नुहोस् त, ढिकुरेको चौका चकाचौँध, यसरी नेपाली जनता लुट्न पाइन्छ? मैले लुट्न नदिएपछि मलाई छोडेर कहाँ भागे प्रचण्ड भने त काङ्ग्रेसको पाले पिँढीमा बास बस्न गइरहे। किन भत्काए घर, किन बलो ताने घरको, किन खाबो उखेले, कहाँ गए प्रचण्ड हेरेको त, किन लगाए आगो भनेर हेरेको, खरानी धसेर काङ्ग्रेसको पालीमा कुम्ला कुटेरा छोरी बुहारी लिएर बास। त्यही हो प्रचण्डको क्रान्ति, सौदाबाजी, आफ्नो स्वार्थ, आफ्नो अहङ्कार। त्यस कारण यस खालका कुराहरू हुँदैन। नेपाली कङ्ग्रेसको बारेमा नेताहरूप्रति मलाई भन्नु छ, कार्यकर्ताहरूलाई मेरो अत्यन्तै धेरै सहानुभूति छ। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू लोकतन्त्र भनेर लागे, जसरी माओवादीका कार्यकर्ता क्रान्ति भनेर लागे, त्यसै गरी कङ्ग्रेसहरू पनि लागे, कङ्ग्रेसका कार्यकर्ताहरू लागे। काम गर्दा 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 पार्टीमा खटिखटिकन दुःख पाएका, बेसरी दुःख पाएका काङ्ग्रेसका महिला दिदीबहिनीहरू, भाउजूहरू आज कसरी छाती थामेर बसेका होला। फलानासँग बिहे गरे बापत फलानाका श्रीमती समानुपाते, फलानाका श्रीमती समानुपाते, प्रधानमन्त्रीका श्रीमती समानुपाते, खान पाएको छैन र समानुपाते, गृहमन्त्रीका श्रीमती समानुपाते, अरू काम गरेका छैन नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले। मैले भाउजू भन्दैछु, त्यति काम गरेका छन् पुरानै पार्टी हो उहिलेदेखि कङ्ग्रेसका महिलाहरू। अनि हुने को भन्दा आज कङ्ग्रेसभित्र
Congress le chai ticket na paune arule paune bhayo Congress ticket paundaina arule paunchha kyo sthiti chha tesartha Congress bhitra ko ladai ke chha Congress bigryo neta harule Congress bigare malai Congress ka karyakarta haru prati sahanubhuti chha ma agrah garna chahanchu aba ahileko Congress ko netritwa bata loktantra swatantra kehi pani hudaina jahaniya tantra parivar tantra ui prachanda pad त्यसैमा गयो अहिलेको कांग्रेसको नेतृत्व त्यसकारण म आग्रह गर्न चाहन्छु कांग्रेसका कार्यकर्ता साथीहरू माओवादी केन्द्रका कार्यकर्ता साथीहरू तपाईहरू नेकपा एमालेमा आउनुस् प्रवेश गर्नुस् देश बनाऊ देश जोगाऊ देश बनाऊ देशमा विकास गरौ सुशासन ल्याऊ हाम्रो जस्तो देश म आग्रह गर्न चाहन्छु अहिले प्रवेश गरिहाल्न मिल्दैन भने अहिले एमालेमा आइहाल्न मिल्दैन भने Vot din atunci mesaj. Tapa ca vot din atunci mesaj. Desh banau. Ma kali ma pul aleko sa ma aara inne ola. Tapa aru inne ola. Yaha ka sati bai inne ola. Congress, Communist, Emale. Maabadi sabi inne ola. Raprapa inne ola. Ma kali ko pul ma. Chandani do dara ka lagi 10 cubex pani. Sharda nor bata shichai. Chandani do dara shichai garne ka lagi. भारतसँग कुरा गरेर मैले तय गरेको छु र हेडवर्कको काम भइराख्या छ सर्वे भइराख्या छ अब हाम्रोतिर पनि काम गर्नुपर्ने छ दुई वर्ष भित्र हामी चाँदनी दोधारामा 10 क्युमेक्स पानी पुर्याएर सिचाइ गर्छ यसले चाँदनी दोधारा सिचाइ गर्दा कांग्रेसको पनि त हुन्छ होला नि कोही कांग्रेस त्यहाँ बाँकी रह्यो भने त्यसकारण आउनुस् आउन सक्नुहुन्न भने भोट हाल्नुस् म आग्रह गर्न चाहन्छु यहाँ सिचाइ आयोजना महाकाली सिचाइ आयोजना छ त्यो हामीले ल्याएका छौ पुल हामीले बनाएका छौ महाकाली करिडोर हामीले बनाएका छौ गेटा मेडिकल कलेज अहिले हेर्नुस् त हाल डडेलधुराको डाँडामा लगेर बन्याप धुरातिर कता लगेर मेडिकल कलेज बनाउने गेटामा यत्रो भवन बनेको छ सबै कुरा भएको छ यहाँ बनिसकेको कुरा यहाँको पपुलेसनले यहाँको सबै कुराले पूर्वाधार विकास भइसकेको स्थितिमा त्यसलाई रोकेर हुँदै नहुने अहिले अहिले डडेलधुराका डाँडामा मेडिकल कलेज चल्छ त्यो सम्भव छैन त्यसकारण म शेरबहादुर देउबाजीलाई भन्न चाहन्छु जनता अल्मा ल्याउने डडेलधुरामा अन्तिम पटक भोट पाएर छोड्ने त्यो खालको षड्यन्त्रका लागि यस्ता कुराहरू नगर्नुहोस् गेटा मेडिकल कलेज सुदूरपश्चिमाञ्चल विश्वविद्यालय अगाडि बढ्छ र बढाइन्छ डडेलधुरामा डडेलधुरामा बतासे डाँडा कि के छ नि तुफान डाँडा त्यहाँ राम्रो अस्पताल बनाइन्छ डडेलधुराका जनतालाई म भन्न चाहन्छु त्यहाँ एमाले सरकारले राम्रो अस्पताल बनाउने छ राम्रो कलेज बनाउने छ राम्रा विद्यालयहरू बनाउने छ प्राविधिक विद्यालयहरू लाने छ तर कांग्रेसको बुद्धि कस्तो छ डडेलधुरामा मैले विद्युतका लागि सब स्टेसन बनाए उद्घाटन गर्न जाँदा किन हाम्रा बिजुली ल्याइस भनेर कालो झण्डा देखाए डडेलधुरामा डडेलधुरा बजारको छेउमा कालो झण्डा किन देखाए बिजुली चाहिँदैन भने मैले निवार भसन भा चाइनाले बाल्छन् नि तर म आग्रह गर्न चाहन्छु यस्तो छोटो बुद्धि कसैले नल्याऊ विकास निर्माणको कामलाई अगाडि बढाऊ त्यस दिशातर्फ लागु म आग्रह गर्न चाहन्छु यो ठाउँ भीमदत्त पन्त महान शहीद भीमदत्त पन्त सम्झिँदाखेरि भीमदत्त पन्त सम्झिँदाखेरि मैले एउटा इतिहास सम्झिनै पर्छ भीमदत्त पन्तलाई 2010 साल साउन 17 गते डोटीको यही कैलाली भन्दा मास्टरको गाउँमा गिरफ्तार गर्न नेपाली सेना नेपाली प्रहरीले होइन त्यति बेला मातृका प्रसाद नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले भारतीय फौज बोलाएर किसान आन्दोलनका नेता न्यायको अगुवाई गर्ने अभियन्ता भीमदत्त पन्तलाई गिरफ्तार गराएर टाउको कटाएर म मिति फेरि भन्दैछु 2010 साल साउन 17 गते बाँसमा टाउको झुन्ड्याएर जनता तर्साउने काम भएको थियो
नेपाली कांग्रेसका सभापति प्रधानमन्त्री थिए, नेपाली कांग्रेसको सरकार थियो। यो नेपाली कांग्रेसलाई आरोप लगाएको होइन, इतिहास मात्रै भन्दिएको। नेपाली कांग्रेसका लोकतन्त्रका इतिहासका कुरा नगरौँ। यहाँबाट महाकालीबाट राष्ट्रियताको झन्डा बोकेर साइकल यात्रा गर्दा नवलपरासीको अहिलेको नवलपुरको कावासोतीमा पुग्दा साइकल यात्रीमाथि गोली चलायो। त्यस बेला अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबाजी, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नै त्यो गर्नुभएको थियो। म त्यतापट्टि अहिले गइरहन चाहन्न। सबैलाई थाहा भएको कुरा, नेपाली काङ्ग्रेसको सरकार आउने बित्तिकै राणा शासन ढाल्दा कङ्ग्रेस कम्युनिस्ट सबै मिलेर लडियो। तर राणा शासन ढलेपछि काङ्ग्रेसको सरकार बनेपछि काङ्ग्रेसको सरकारले 8 साल माघदेखि 9 साल, 10 साल, 11 साल, 12 साल, 4.25 वर्ष कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएर काङ्ग्रेस राणा शासन भयो। त्यति बेला कम्युनिस्टहरूका लागि केही फरक परेन, राणाले पनि प्रतिबन्ध लगाएका थिए, काङ्ग्रेसले पनि प्रतिबन्ध लगायो। थ्याङ्क यू टङ्क प्रसाद आचार्यजी, उहाँ प्रधानमन्त्री हुनुभयो 13 साल वैशाखमा, उहाँले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध फुकुवा गर्नु। त्यसै कारण कथम कदाचित झुक्किएर काङ्ग्रेस सरकारमा पुग्यो भने प्रतिबन्ध लगाउँछ कुनै पनि पार्टीलाई, रिस उठेको पार्टीलाई, प्रतिद्वन्द्वी पार्टीलाई, भनेर अहिलेको संविधानमै हामीले पार्टीमाथि प्रतिबन्ध लगाउन नसक्ने भनेर लेखेका छौँ। किनभने काङ्ग्रेसका नेताहरूको बुद्धि कहिल्यै पनि सुल्टाउँदैन, त्यस कारण लोकतान्त्रिक छैन। त्यस कारण हुन त मैले सुने यहाँ यस क्षेत्रमा उम्मेदवार भएका नेपाली कङ्ग्रेसका नेता 56 सालदेखि उम्मेदवार भएको भए हुनुहुन्छ, क्या गर्नु चाहिँ के भयो, एउटा सिनको भाँचेको उदाहरण बताउनुहोस् त। अनि दैजी तपाईँले बनाउनु भएको, दैजी उद्घाटन तपाईँले गर्नुभएको, शिलान्यास तपाईँले गर्नुभएको, दैजीमा औद्योगिक क्षेत्र तपाईँले तोक्नुभएको, चाँदनी दोधाराका लागि 10 क्युबिक्स पानी हेडवर्क अहिले बन्दैछ, त्यो त्यसको सर्वे हुँदैछ, त्यो तपाईँले गराउनु भएको हो। मेरो अगाडि उभिएर भन्नुहोस् त यो पुल कङ्ग्रेसको अगुवाईमा, कङ्ग्रेसको दिमागले, कङ्ग्रेसले सोचेर, कङ्ग्रेसको हुतीले बनाएको हो, त्यो त होइन। महाकालीका तुइन हटाउनु पर्छ भनेर काङ्ग्रेसले भन्या हो। अनि यो पनि मैले गरेँ, त्यो पनि मैले गरेँ, के गर्नुभयो, यो सबै खेतमा फलेको धान तपाईँले लगाएको है, क्या अरूले गरेका काम मैले गरेँ के भन्या। अनि हामीले दिएको उम्मेदवार निरुपाल चिन्नुहुन्न अरे, चिन्नुहुन्न भने यस क्षेत्रका उम्मेदवारलाई म भन्न चाहन्छु, मङ्सिर 4 गते चिन्नुहुनेछ, ठ्याम्मा खाएपछि, भुइँमा ढलेपछि, जनताको अभिमतबाट धक्का खाएपछि, त्यति बेर चिन्नुहुनेछ, ए कमजोर होइन, दरै उम्मेदवार पर्याएको छ एमाले, त्यति बेला थाहा पाउनुहुन्छ। एमाले जस्तो पार्टीको पोलिट ब्युरो सदस्य, महिला नेत्री, युवा नेत्री, युवा सङ्घको अध्यक्ष भएर आइसकेको, राष्ट्रिय पहिचान बनाइसकेको, अनि पोलिट ब्युरो सदस्य नेकपा एमालेको लाई चिन्नुहुन्न भन्ने, तपाईँ यत्रो वर्ष कहाँ घुम्न जानुभएको थियो काङ्ग्रेसका उम्मेदवारजी? निरुपाललाई चिन्नुहुन्न भने कहाँ घुम्न जानुभएको थियो तपाईँ? नेपालमा भए त चिन्नुहुन्थ्यो, सबैले चिन्छ त। तपाईँले चिन्नुहुन्न भने कहाँ जानुभएको थियो, के गर्नुभएको थियो, के गर्दै हुनुहुन्थ्यो तपाईँ? गठबन्धन कि के गर्दै हुनुहुन्थ्यो? त्यस कारण म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू अब कुनै हलमलमा पर्नुपर्ने छैन। यस देशमा कुनै काम गर्न पऱ्यो भने कङ्ग्रेसले एउटा काम देखाओस्, यो काम गरेका छु भनेर 23-24 वर्ष काङ्ग्रेसले नेतृत्व गर्यो सरकारको नेपालमा, 48 सालपछि, 47 पछि, त्यस बेला 22-23-24 वर्ष सरकारको नेतृत्व गर्दा काङ्ग्रेसले के गर्यो, सरकारमा सहभागी हुँदा काङ्ग्रेसले के गर्यो, मलाई सोध्नुहोस्। गृहमन्त्री हुँदा मैले 51-52 सालमा गृहमन्त्री हुँदा देशमा शान्ति सुव्यवस्था कस्तो थियो कङ्ग्रेस आफै भन्नु,
त्यस भन्दा अगाडि कांग्रेसको समयमा नेकपा एमालेका 30,000 कार्यकर्ताहरूमाथि विभिन्न प्रकारका मुद्दा लगाइएको थियो। नेकपा एमालेले एकजना कांग्रेसमाथि पनि मुद्दा लगाए। ज्येष्ठ नागरिक बुढाबुढी यस देशमा छन्, आमाबा हजुरबा हजुरबाहरू छन्, उनीहरूको पनि हेर विचार गर्नुपर्छ भनेर यस देशमा कम्युनिस्ट सरकार बन्नु पऱ्यो त्यसले मात्रै विचार गर्यो। 51 सालको सरकार, मनमोहन अधिकारी नेतृत्वको सरकारले, जहाँ गृहमन्त्री म थिएँ, देशमा गोली नचलाइकन मान्छे नमारिकन सरकार चलाउन सकिन्छ, शासन गर्न सकिन्छ भनेर पहिलोपल्ट गृहमन्त्रीको हैसियतमा मैले त्यो रेकर्ड बनाएर देखाइदिएँ। गोली नचलाइकन मान्छे नमारिकन विरोधीहरूलाई मुद्दा नलाइकन जाली मुद्दा नलाइकन दमन नगरिकन राम्ररी सरकार चलाउन सकिन्छ भन्ने कुरा देखाइदिएँ। त्यो काङ्ग्रेसले सिक्नु पर्छ। सेना प्रहरीका जवानहरू श्रेणीविहीन अवस्थामा थिए, त्यसलाई श्रेणीमा लिए। आफ्नो गाउँ आफै बनाऊ जस्ता कार्यक्रम मार्फत कसरी देश विकासको एउटा लहर चलाइयो, एउटा डिपार्चर हो, पोलिसी डिपार्चर। लोक कल्याणकारी राज्यको अवधारणा सुरु गरियो, राष्ट्रिय विकास अभियानको अवधारणा सुरु गरियो र अनेक प्रकारका यस्ता कामहरू गरियो। नौशका कार्यक्रम मार्फत सन्तुलित विकासको अवधारणा अगाडि सारियो। म धेरै भन्न चाहन्छु, तपाईँहरूलाई थाहा छ, हुलाकी राजमार्गको चर्चा चलो बनाउन एमाले चाहियो, पूर्व पश्चिम राजमार्ग चौडा गर्न एमाले चाहियो, मदन भण्डारी राजमार्ग अर्को बनाउन एमाले चाहियो, पहाडी राजमार्ग बनाएर पहाडमा विकासको लहर ल्याउन एमाले चाहियो, नदी करिडरहरू निर्माण गरेर देशलाई कुनै पनि ठाउँ सुगम बनाउने, दुर्गम रहन नदिने त्यस कामका लागि एमाले चाहियो, सडकमा रहेका बालबालिका हाम्रा छोराछोरीहरू खाते भनिएर अपमानित भए, अभिभावकविहीन भए, तिनलाई अभिभावकविहीनताबाट अभिभावकत्व दिन एमाले सरकार चाहियो, सडकमा फालिएका, सडकमा विभिन्न कारणले पुगेका मान्छेहरूलाई फेरि आवासभित्र ल्याउन र तिनलाई मानवोचित जीवन दिन एमाले चाहियो। अभियान चलाएका थियौँ हामीले सडक मानव उठाउने, सडक मानवको यथोचित बन्दोबस्त गर्ने। भिख मगाको देश होइन, भिख मगा हुनुपर्ने स्थिति कुनै पनि नेपालीलाई हुनु हुँदैन, हामीले त्यसको बन्दोबस्त गर्यौँ। सहरमा सडकमा भिख मगा देखिन छोड्यो, कोही पनि भोकै पर्दैन यस देशमा, कोही भोकले मर्दैन, भोकाहरूको जिम्मा एमाले लिन्छ भनेर वास्तवमा जिम्मा लियो। र फेरि पनि हामीले अस्ति घोषणा पत्र जारी गरेका छौँ, अस्तिका दिन त्यसमा 41 महिनामा हामीले के महत्त्वपूर्ण काम गऱ्यौँ, सबभन्दा महत्त्वपूर्ण कामहरूको लगभग केही छुटेका छन् कुराहरू थुप्रै, तर हामीले 82 माइलस्टोन भनेर 41 महिनाका 82 ठुला कामहरूको चर्चा गरेका छौँ। अरू थुप्रै ठुला काम पनि छुटेका छन्। स्पेसको कुरा छुटेको छ, 12 वर्षको आँधी उरीले लगेका ठाउँमा 879 घरहरू हामीले केही महिनाभित्र फुस्का घरका ठाउँमा पक्की घर, आधुनिक सुविधायुक्त घरहरू बनाएर पीडितहरूलाई हस्तान्तरण गरेका कुराहरू छुट्या होला। यस्ता केही कुरा छुटेका छन् अझै, तर हामीले 22 माइलस्टोन भनेका छौँ, 4 सङ्कल्प भनेका छौँ, 30 काम क्षेत्र भनेका छौँ र 30 कार्यक्रम बनाएका छौँ, 247 अरू प्रतिबद्धताहरू भनेका छौँ, अरू कामहरू अगाडि बढाउन 30 क्षेत्रमा भनेका छौँ। र यसरी नेकपा एमाले अब कसरी अगाडि बढ्ने भन्दा यी कुराहरू गर्दै 20 ग्यारेन्टी भनेर 20 ग्यारेन्टी हामीले तय गरेका छौँ, अगाडि सारेका छौँ। ती 20 ग्यारेन्टी गर्भावस्थादेखि जीवन पर्यन्तका लागि मानव जातिलाई चाहिने सबै कुरा, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र, लोकतन्त्र, शक्ति सन्तुलन आदि विषयहरूदेखि लिएर सुकुम्बासीका समस्या, भूमिहीनका समस्या, अव्यवस्थित बसोबासका समस्या अथवा अन्य प्रकारका भूमि समस्या, स्थानान्तरणका समस्या, एक ठाउँबाट अर्को ठाउँ, यहीँ पनि शुक्ला फाँटाका लागि विस्थापित गरिएका जनतालाई दिएका जमिन, त्यसको व्यवस्थापन आदि काममा 11 लाख लाभग्राहीहरू हामीले पहिचान गरेर 11 लाख लाभग्राहीहरूलाई नागरिकता दिनेदेखि लिएर अरू विभिन्न भूमिका समस्या समाधान गर्ने कुराहरू, 11 लाखका लागि भूमि समस्याका समाधान, त्यो गऱ्यौँ हामीले।
यसरी जब धनी पूर्जा वितरण गर्ने अवस्था आयो, समस्या समाधान गर्ने अवस्था आयो, आत्तिए गठबन्धनवालाहरू, आत्तिए डराए। एमालेले विकासको लहर ल्याउने भयो, जनता एमालेको साथमा लाग्ने भयो, आफ्नो खुद्रा पसलको सटर बन्द हुने भयो। यसकारण यिनीहरूले सटर बन्द हुन जोगाउनका लागि गठबन्धन बनाए। त्यसो भए नेकपा एमाले यी सबै कामको समस्या समाधान गर्छ। नदी नियन्त्रणका कुराहरू, सहरी विकासका कुरा, यो भीमदत्त नगरपालिकामा सहरी विकासको लागि, आधुनिक स्मार्ट सिटी विकासका लागि यस सहरमा 1 अरब रुपियाँ छुट्याइएको थियो। अहिले यस क्षेत्रका उम्मेदवारले काट्नुभयो कि कसले काट्नुभयो? अहिलेको सरकारले काट्यो, यस क्षेत्रका उम्मेदवारले जवाफ दिनु पऱ्यो। यो सहरको विकासका लागि मैले छुट्याएको 1 अरब कहाँ हरायो, कहाँ हरायो? उम्मेदवारले जवाफ दिनु पऱ्यो। हामीले राखेको त्यो हरायो। दैजी के भइराखेको छ? अगाडि बढेन, कता हरायो? यहाँ चाँदनी दोधारा, यसको सिँचाइको लागि 10 क्युमेक्स पानी भारतबाट लिने, अहिले 16 महिनामा त्यो आयोजना के भयो? यो महाकाली करिडर, त्यसका लागि योजना पारेर बजेट छुट्याएको थियो, त्यो बजेट कहाँ गयो? काम किन ठप्प? यहाँको गेटा मेडिकल कलेज किन चल्दैन? किन सुरु नगरेको 16 महिनासम्म? सबै कुरा भइगयो। म सोध्न चाहन्छु किन यो यिनीहरूलाई सोध्नु बेकार छ? यिनीहरूको बुताबाट, यिनीहरूको हुतीबाट, यिनीहरूको बुद्धिबाट, यिनीहरूको क्षमताबाट केहीबाट यी कुरा हुनेवाला छैन। त्यस कारण एमाले चाहिन्छ, एमाले त्यस कारण चाहिन्छ। यहाँका प्रधानमन्त्रीले, म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, नाकाबन्दी लगाएर चुलो नबल्दाखेरि नाकाबन्दी भन्न नसकेर चुप्प लाग्ने मान्छेहरू अहिले फर्ती फुर्ती गर्ने? अहिले लिम्पियाधुरा लिपुले काला पानी समेत घुमेको भूभाग समेटेर हामीले नक्सा बनायौँ, संविधान संशोधन गऱ्यौँ, त्यसलाई संविधानमा राख्यौँ, भारतसँग पत्राचार गऱ्यौँ, हामी हाम्रो भूभाग फिर्ता गर भनेर। त्यो कुरा कहाँ पुग्यो? त्यो बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न? घुमेको भूमि, हाम्रो भूमि तपाईँले लानुभएको छ, त्यो फिर्ता गर्नुहोस् भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँहरूबाट पार लाग्दैन। उताकासँग भेट हुने बित्तिकै यिनको पुच्छर यस्तो हुन्छ, लखराक। त्यसो भए एकजनाले सामन्त गोयलको कुरा उठाउनु भयो। सामन्त गोयल नेपाल आएका हुन्, थुप्रै भारतीय नेपाल आउँछन् र महत्त्वपूर्ण व्यक्तिहरूले मसँग भेट्छन् पनि, मसँग भेट्छन्, मसँग भेट्नु कुनै अनौठो कुरा होइन। अमेरिकीहरूले भेटेका छन्, भारतीयहरूले भेटेका छन्, चाइनिजहरूले भेटेका छन्, जापानिजहरूले भेटेका छन्। एउटा देशको नेता भएको हुनाले विभिन्न देशका महत्त्वपूर्ण ठाउँका महत्त्वपूर्ण व्यक्तिहरूले भेट्छन्, ठुलो कुरा होइन। अस्ति गएका हाम्राहरूले जस्तो राति गएर लुकेर उनका निवासमा, मैले भेटेको होइन, मैले त खुलेआम भेटेको छु, लुकेर निवासमा दिल्ली गएर भेटेको होइन, यहाँ भेटेको। कुन चाहिँ नेताले भेटेको छैन अहिले? त्यो सबैले भेटेको छ, गोप्य राख्छ। उहाँ गएर घरमा लुकेर भेट्छन्, उनका निवासमा लुकेर भेट्छन्, मैले त यहाँ खुलेआम खुलेआम भेटेर मलाई भेट्न आएका थिए, मैले भेटेको हुँ भने मलाई भेट्न, मलाई भेट्न हजारौँ मान्छे आउँछन्, हजारौँ मान्छे आउँछन्, भेट्छन्, जान्छन्। शुभा स्वाभाविक कुरा हो। एमसिसी, एमसिसी तपाईँले उठाउनु भयो, बिचा हल्ला चाहिँ नगर्नु होला, अब उपरान्त बिचा हल्ला नगर्नु होला। एमसिसी उठाउनु भयो, एमसिसी गठबन्धनले गर्यो, गठबन्धनले पास गर्यो। त्यसो भएर हामीले केही भनिरहनु यसमा जरुरी छ जस्तो मलाई लाग्दैन। गठबन्धनले गरे हो, गठबन्धनले पास गरे हो, हामीसँग किन सोध्ने? गठबन्धनलाई सोध्नुहोस्, साथीहरूले गठबन्धनलाई सोध्नुहोस्, एमसिसी के गरे? प्रचण्डलाई सोध्नुहोस्, सडकमा ढुङ्गा भत्का के सडक भत्काउन लाग्ने, पोल भत्काउन लाउने, सडक उक्काउन लाउने, बाटा भत्काउन लाउने, मान्छेलाई ढुङ्गा हान्न लाउने, अनि संसदको अघिल्लो लाइनमा बसेर हुन्छ भन्दै पास गर्ने लाज भएन? अनि दुई मुखे, दुई जिब्रे, दुई भाषा, दुई बोली,
त्यस्ता बोल्नेहरूलाई सोध्नुस् म आग्रह गर्न चाहन्छु। अब यहाँका विभिन्न परियोजना म 26 गते सम्भवतः डोटी पनि जान्छु, पश्चिम सेती परियोजनाको सम्बन्धमा त्यहाँ पनि बोल्छु। आज पनि म तपाईँहरूलाई भन्न चाहन्छु पश्चिमको एउटा गौरवको आयोजना पश्चिम सेती जलविद्युत आयोजना त्यो निर्माण गरिनेछ र पञ्चेश्वर परियोजना त्यसका विभिन्न अङ्गहरू अगाडि बढिराखेका छन् र म दुईतर्फीय कुराकानी चलाएर पञ्चेश्वर परियोजना सकेसम्म छिटो निर्माण गर्ने त्यस दिशामा लाग्नेछु। मैले धेरै केही भनिरहनु पर्दैन, छेला औद्योगिक क्षेत्र दैजी छेला सडक चार लेनको विस्तार गर्ने कुरा यी कुराहरूसँग मैले अघि नै भनिसकेँ, यतापट्टि म धेरै जानुपर्ला जस्तो लाग्छ। यहाँको कृषिको आधुनिकीकरण, यहाँ उद्योगको स्थापना, उद्योगको विकास, यहाँको शिक्षाको विकास, स्वास्थ्यको विकास, यहाँको सुदूरपश्चिमाञ्चल विश्वविद्यालय कसरी काम गरेको थियो, यहाँ शिक्षाको सन्दर्भमा सेती महाकालीका क्याम्पसहरूलाई विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा सरकारले खर्च बिहोर्ने कसले गरेको थियो त्यो पहिले, त्यो मैले गरेको थिएँ, म प्रधानमन्त्री हुँदा गरेको थिएँ। त्यसकारण म सुदूरपश्चिमका जनतालाई भन्न चाहन्छु यहाँको शिक्षा सुदूरपश्चिमको शिक्षाको सम्बन्धमा शेरबहादुर देउबाजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, गर्नुभयो के गर्नुभयो? मैले त 1 पल्ट 12-14 क्याम्पसहरूलाई आङ्गिक क्याम्पसको रूपमा निर्माण बनाएर उनीहरूलाई बनाएको छु। अब विभिन्न विद्यालयहरूमा विभिन्न उच्च माविहरूमा प्राविधिक विषयहरू थप गरिनेछ, प्राविधिक क्याम्पसहरू यहाँ स्थापना गरिनेछ र अगाडि बढाइनेछ। यी कामहरू हामी गर्छौँ। एउटा भ्रम डडेलधुरामा एउटा भ्रम परेको छ भन्ने मैले सुनेको छु, अन्यल बढेको छ भन्ने मैले सुनेको छु। डडेलधुराको सन्दर्भमा म त्यहाँको विकासको जिम्मा नेकपा एमाले लिन्छ, शेरबहादुरजी 5 पल्ट भन्नुहोस् कि जतिपल्ट भन्नुहोस् उहाँले सक्नुहुन्न सक्नु भएन, यो अन्तिम पटक हो शेरबहादुर। अब त गठबन्धन सम्बन्धन गयो, मङ्सिर 4 गतेसम्म गठबन्धन रहन्छ, त्यसपछि मौरीको रानु नभएको मौरीहरूले टोकाटोक गरे जस्तै यिनीहरू टोकाटोक गरेर सिद्धिनेवाला छ। त्यसकारण मैले धेरै केही भनिरहनु पर्दैन। अब डडेलधुरामा कङ्ग्रेस साह्रै बिग्रियो, जस्तो काङ्ग्रेस हुनुपर्थ्यो भएन, काङ्ग्रेस बिग्रियो, राम्रो काङ्ग्रेस बनाउनु पर्यो भनेर त्यहाँ कर्ण मल्ल एउटा विद्रोही काङ्ग्रेसको रूपमा लोकतान्त्रिक काङ्ग्रेस बनाउनु पर्छ भनेर उम्मेदवार हुनुभएको छ, त्यसकारण हामीले कर्ण मल्ललाई समर्थन गरेका छौँ र कर्ण मल्लको समूहले नेकपा एमालेलाई प्रदेश नम्बर 1 पठान सिंह बोहरा, प्रदेश नम्बर 2 गजेन्द्र बहादुर सिंह के साई, गजेन्द्र बहादुर साई उहाँलाई प्रदेशको उम्मेदवार हामीले उहाँहरू 2 बनाएका छौँ। हामी हाम्रो प्रतिबद्धतामा कायम छौँ, हामी कर्णबहादुरलाई समर्थन गर्छौँ, अरू कसैलाई होइन। मैले सुने त्यहाँ कसैले वक्तव्य पनि निकाल्यो भन्ने, त्यो वक्तव्य निकाल्ने त्यहाँको स्थानीय कमिटीलाई कसलाई समर्थन गर्ने को उम्मेदवार तोक्ने भन्ने अधिकार हुँदैन, माथि केन्द्रले जे उम्मेदवार तोकेको छ जसलाई समर्थन गर्ने भनेको छ आधिकारिकता त्यही हो। हामीले कर्ण मल्ललाई कसैलाई मन परे पनि नपरे पनि कर्ण मल्ललाई नेकपा एमालेको केन्द्रले समर्थन गरेको छ र कर्ण मल्ल समूहले नेकपा एमालेलाई प्रदेश 1 र प्रदेश 2 नेकपा एमालेका आधिकारिक उम्मेदवारलाई समर्थन गर्छु भनेको छ, त्यो कुरा उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण नेकपा एमाले अरू कुनै बागी विद्रोही कुनै उम्मेदवारलाई समर्थन गर्छ भन्ने भ्रम नपाले पनि हुन्छ। त्यसकारण म हाम्रा कार्यकर्ता साथीहरूलाई डडेलधुराका साथीहरूलाई आग्रह गर्न चाहन्छु, केन्द्रको निर्णय अक्षरश जस्ताको तस्तै दृढताका साथ कार्यान्वयन गरेर अगाडि बढाउनुहोस्, त्यो आदेश निर्देश पनि म पार्टी केन्द्रको तर्फबाट साथीहरूलाई भन्न चाहन्छु, अरू कुरा हुँदैन। त्यसकारण भीमरावलको तपाईँलाई किन चिन्ता पऱ्यो, 48 सालदेखि एकछिन मुख खाली छैन, बुढो भइसक्नुको बेकार किन भीमरावलको चिन्ता, अरूलाई पालो दिनु पर्दैन, एउटै भीमरावल के को खेती गरिराख्यो, भीमरावल के भीमरावल
थुप्रो रावलहरू हुनुहुन्छ नि त सुदूरपश्चिम, थुप्रो रावलहरूलाई अगाडि बढाइन्छ। अब म आग्रह गर्न चाहन्छु तपाईँहरूले नेकपा एमालेका अभियानहरूलाई सुन्नुभएको छ, एमालेका अभियानहरूलाई जान्नुभएको छ। नेकपा एमाले बालबालिकाका लागि, युवाहरूका लागि, महिलाहरूका लागि, सुकुम्बासीहरूका लागि, अरू समस्याग्रस्त दाजुभाइ दिदीबहिनीहरूका लागि, किसानलाई, मजदुरलाई, शिक्षक कर्मचारीहरूका लागि, सेना प्रहरीका लागि, कसका लागि के गरी आएको छ त्यो देख्नुभएको छ र हाम्रो घोषणापत्र पढ्नुहोस्। बहुत सजिलोसँग हामीले घोषणापत्र जारी गरेका छौँ, त्यसले सबै कुरा स्पष्ट पार्नेछ। त्यस कारण म आग्रह गर्न चाहन्छु आदरणीय कञ्चनपुर निवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गल्ती नगरिकन नेकपा एमालेलाई विजयी बनाएर यसपल्ट एमालेको एकल बहुमतको सरकार बनाउनुपर्छ। हामीले यस जिल्लामा जिल्लाको क्षेत्र नम्बर 3 कमा राप्रपालाई दिएका छौँ। राप्रपाको प्रदेश कको उम्मेदवार जो अघि भर्खरै बोल्नुभयो, नेकपा एमाले इमान्दारिताका साथ एमाले जे बोल्छ त्यो गर्छ, जे भन्छ त्यो गर्छ, जे गर्छ त्यही मात्रै भन्छ। त्यसकारण एमाले उहाँहरूलाई समर्थन गरेको छ क्षेत्र कमा 3 कमा र अरू ठाउँहरूमा उहाँहरूले हामीलाई समर्थन गर्नुभएको छ। त्यसर्थ यस कुरालाई दृढताका साथ कार्यान्वयन गर्न म आग्रह गर्न चाहन्छु। यस क्षेत्रका हाम्रा माननीय सांसदहरूले आफ्नो कार्यकालमा राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। पूर्व सांसदहरूले राम्रो काम गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र अब आउने सांसदहरूले त्यसै गरी राम्रो काम गर्ने हुनेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब धेरै समय नलिउँ, साँझ पनि पर्न लाग्यो, प्रवेशको कार्यक्रम गर्नै बाँकी छ, फेरि हाम्रो आजै काठमाडौँ जानुपर्ने भएको हुनाले हवाईजहाजले हामीलाई नपर्खन सक्छ। उसैले ढिलो गर्यो भने त बेग्लै कुरा, हामीले पर्खनै पर्छ, उसको समय भयो भने हामीलाई पर्खिँदैन। त्यस कारण हामीले समयमा पुग्नुपर्छ। यसर्थ म धेरै समय नलिकन यहाँहरू सबैमा एमालेलाई विजयी बनाउन, मङ्सिर 4 एमाले सरकारको यो अभियानलाई सफल पार्न हार्दिक आग्रह गर्दै सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सदनीय अध्यक्षवर्ग। यसपछि हाम्रो पार्टी प्रवेशको कार्यक्रम रहेको छ, स्वयंसेवक कमरेडहरूले